जतिसुकै पनि हामीले इन्डिपेन्डेन्ट लिन खोज्दाखेरि चाहिँ मिडियामा आउन चाहनु भएको थिएन। तपाईँ त एकदम खुङखार झाँक्ने हुनुहुन्छ अरे, एकदम जान्ने हुनुहुन्छ अरे, जस्तो सुकै बिमारी पनि ठिक पार्छ अरे, हामी चिया खाने ठाउँमा गएर चिया खाँदाखेरि पनि त्यताको मान्छेहरूले त्यो झाँक्री त कस्तो जान्ने है भन्ने कुराहरू चाहिँ गरेको हामीले धेरै सुनेका थियौँ। खास कुरा के हो तपाईँ त्यस्तो खुङखार जान्ने सम्बन्धीमा चाहिँ हामीले होइन जो जस्तो व्यथालाई पनि हामी ठिक पार्छौँ। लागेको चिजलाई चाहिँ निको हुने भनेको अब मान्छेले कतै अब गएर बिग्रिने अब बौलाउने औलाउने काम्ने आफ्नो घरको कुलकुलिया देउता बिग्रेर चाहिँ सक्रिय भएर काम्ने अनि त्यसपछि अब भूत प्रेत लागेमा मरिमसान केही पेसो भएमा त्यस्तो चिज होइन। त्यो जादू देखाउनलाई त कि मोदीजी जस्तो इन्द्रजले पढेर आउनु पऱ्यो, झाँक्रीले जादू देखाउने भनेको त यो त खोइ मैले त अहिलेसम्म म त त्यस्तो जादू पनि देखाउँदैन। तर मान्छेले लागेको व्यथालाई चाहिँ तिमीलाई यो फलाना चिज हो यो हो भनेर चाहिँ ग्यारेन्टी साथ ठोका साथै गरेर उसलाई मैले उपचार गरेर पढाएको छ अहिलेसम्म चाहिँ हेर्नुहोस् सर होइन। नमस्कार, विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, यतिखेर हामी बाहुनधारा चोक धुनसुर वन गुरुकोमा आइपुगेका छौँ भनेदेखि उहाँसँग केही कुराहरू हामी गर्नेछौँ र जस्ताको त्यस्तै तपाईँहरूको माझमा राख्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु, नमस्कार तपाईँलाई। नमस्कार हजुर, आराम हुनुहुन्छ गुरु? हजुर आरामै। हजुरको नाम भनिदिनु न गुरु, के हो? मेरो नाम रामबहादुर वाइबा, धुनसुर वन चाहिँ काम चलाएर बसिरहेको छु सर। हजुरको घर चाहिँ कहाँ हो गुरु? घर मेरो पहिला जन्म स्थान मकनपुर जिल्ला हो, अहिले चाहिँ हलचल चाहिँ बारा जिल्ला। हजुर हजुर, धुनसुर वन गुरु भन्नुभयो है? हजुर, धुनसुर वन गुरु भनेको चाहिँ के हो खासमा, कस्तो खालको झाँक्री हो? अब अरू अरू झाँक्री भनेको त हामीले सुनेका थियौँ, के झाँक्री, यो माता झाँक्री धेरै नाम हुँदो रहेछ। धुनसुर वन गुरु भनेको चाहिँ खासमा के हो, यसको विषयमा थोरै जानकारी दिनुहोस् न। हुन्छ सर, यो धुनसुर वन भनेको चाहिँ के भनेदेखि तपाईँको सर होइन, यो पहिला चाहिँ हाम्रो जुजुबाजीदेखि पालेकोदेखि उभाएको चाहिँ अब पहिलादेखि नै अब राखेको नामै धुनसुर वन। अहिले हामीले अब रामसापा पनि उद्घाटन गरेको छ, नुरुबुन धुनसुर वन भन्ने मन्दिर बनाएको छ, एउटा मूर्ति स्थापन गरेको छ, अहिलेसम्म अब गराएको थिएन, यसपालि गराएको छ। नुरुबुन धुनसुर भनेको पहिला चाहिँ अब जुजुबाजीदेखि नै होइन चलिरहेको यो वन झाँक्रीले नै चलाएको यो धुनसुर वन भन्दोरहेछ, त्यसैबाट चाहिँ हामीले उस गरेर यो सुरु गरेको छ। जस्तो वन झाँक्री भनेको चाहिँ वनमा जान्छ अरे, हजुर, वनमा त्यो वन झाँक्रीलाई चाहिँ वन झाँक्रीले लिएर गइसकेपछि तन्त्र मन्त्र सिकाइसकेपछि चाहिँ वन झाँक्री बन्छ अरे। भनिसकेपछि चाहिँ तपाईँहरूको यो वन गुरु भनेको चाहिँ खासमा कसरी चाहिँ उत्पन्न भयो, यो चाहिँ कसरी उत्पन्न भयो भने सर, हाम्रो धुनसुर वन भने चाहिँ अब पहिला चाहिँ हाम्रो बाजे जुजुबाजेहरू चाहिँ अब पहिला अब त्यही धुनसुर वनको चाहिँ स्थापित भएर आएको रहेछ, उहाँहरूले सिक्नु भएको रहेछ, अनि उहाँहरूबाटै तल तल आएर चाहिँ हामीलाई चाहिँ हामीलाई पनि अब सक्रिय हुँदै आइसकेपछि ए बाबु तिमीहरूले यो यसरी यो चिजलाई कदम चाला, अनि तिमीहरू पनि अब तिमीहरूले अब हुनेलाई हुन्छ नहुनेले हुँदैन, हुनेलाई यो चिज हुन्छ, यसरी सिक्नुपर्छ, यसरी लाइन जानुपर्छ भनेर उहाँहरूले भन्नुभयो, अनि त्यही कारण त्यही बाटो चाहिँ आएर हाम्रो धुनसुर वनकै नाम लिएर चाहिँ हामीले यो काम गरिरहेको छ। तपाईँले चाहिँ जे होस् गुरुहरूबाट सिक्नु भएको? मैले गुरुहरूबाटै सिकेको। कतिजना गुरुहरू हुनुहुन्छ तपाईँको? तर मैले अहिलेसम्ममा अब भनौँ न सर होइन, म 13 वर्ष उमेरदेखि यो सिक्नु थालेको, सिक्दाखेरि अहिले म 45 वर्षको उमेर भयो, हुँदाखेरि मैले अब गुरुहरू चाहिँ अब एउटा भनौँ न होइन, अब यो धुनसुर वन झाँक्री भनेको त तामाङ मात्रै होइन, अब कति मगर पनि हुन्छ, राई पनि हुन्छ, चोबाङहरू पनि हुन्छ होइन, पारे पनि हुन्छ, दनुवारहरू हुन्छ होइन, उहाँहरूसँग सिकेँ मैले। अहिलेसम्म मेरो गुरु चाहिँ अब कमसेकम तपाईँको 7 वटा चाहिँ पुगिसकेँ सर। 7 वटा? हजुर। यो भुइँ फुटुवा भन्छ नि हजुर सर, यो भुइँ फुटुवा झाँक्री माता भन्छ नि, यो भुइँ फुटुवा भनेको चाहिँ के हो, यो धरती फुटेर आउने हो कि के हो खासमा, यसको विषयमा थोरै जानकारी? यसको विषयमा चाहिँ यस्तो हो सर, अब यस्तो विषयमा भुइँ फुटुवा भन्छन्, अब कुनैले वन झाँक्री, कुनैले सुन झाँक्री भन्छन्, कुनैले बिजुवा झाँक्री भन्छन् होइन। तपाईँ पनि भुइँ फुटुवा? म भुइँ फुटुवा होइन, म चाहिँ एउटा धुनसुर वनको उनै हो सर, हेर्नुहोस् होइन, त्यो भुइँ फुटुवा चाहिँ मलाई ज्ञान, म गुरुबाट ज्ञान लिएर, मलाई अब गुरुबाट अलिकति ज्ञान लिइसकेपछि अब हामीलाई चाहिँ अब त्यो अलिकति थोरै लिइसकेपछि गुरुबाट तिमीहरू ध्यानमा बस्छ, यसरी बस्छ, तिमीले राति सवर्णमा दिन्छ भनेपछि हामीले सवर्णमा दिँदै पनि थियो, अनि गुरुहरूले पनि सिक्दै गर्दा हामी यस कारणले उत्पादन भएको हो। तर भुइँ फुटुवा भनेर चाहिँ मैले त्यो चाहिँ थाहा भएन सर, भुइँ फुटुवा पनि भन्दो रहेछ, यो के हो खासमा भनेर मात्र अब यसको विषयमा तपाईँले सोधेको ठिक हो सर होइन, भुइँ फुटुवा झाँक्री भन्ने चाहिँ मैले थाहा भएन। पहिला चाहिँ हाम्रो बाउबाजेले चाहिँ के भन्थ्यो अरे भनेदेखि, अब यो ठाउँमा अब पहिला चाहिँ अब आकाश पनि थिएन अरे, पताल पनि थिएन अरे, अनि पताल जमिन पनि बस्यो अरे, आकाश पनि बस्यो अरे होइन, बसेको घरमा स्थानमा भएको चाहिँ धुनसुर वन भनेर चाहिँ हामीले भनेको, भुइँ फुटुवा भनेर चाहिँ थाहा छैन सर मलाई। भुइँ फुटुवा भनेको चाहिँ थाहा छैन सर।
सर यो जस्तो तपाईं पनि धामी झाँक्री हुनुहुन्छ हैन हजुर अब धामी झाँक्रीहरुले तन्त्र मन्त्र द्वारा चाहिँ बिमारीलाई ठीक पार्ने हुन्छ हजुर धेरै जनाले चाहिँ अब मैले यस्तो ठीक पारेको छु उस्तो ठीक पारेको छु यस्तो बिमारी म ग्यारेन्टी दिन सक्छु उस्तो बिमारी म ग्यारेन्टी दिन सक्छु डाक्टरले नसकेको बिमारी पनि म उपचार गर्छु भन्ने कुराहरू चाहिँ धेरै धामी झाँक्रीहरुबाट हामीले सुन्दै आएका छौँ हैन खासमा तपाईँबाट चाहिँ कस्तो कस्तो बिमारी निको हुन्छ त्यो भनिदिनुस् न त मबाट चाहिँ कस्तो कस्तो बिमारी निको हुन्छ भने सर अनि तपाईँहरूलाई मैले सिधै कुरो गरिदिन्छु मबाट निको हुने भनेको अब मान्छेले कतै अब गएर बिग्रिने अब बौलाउने औलाउने कामले आफ्नो घरको कुलकुलिया देउता बिग्रेर चाहिँ सक्रिया भएर कामले अनि त्यसपछि अब भूतप्रेत लागेमा मरिमसान केही पेसो भएमा त्यस्तो चिज गर्छु अनि एउटा कुरो चाहिँ डक्टरले डक्टरसँग चाहिँ हामी किन भनेदेखि नराम्रो भन्दा डक्टर पनि राम्रो उहाँले गर्ने भनेको नसा सम्बन्धी मासु सम्बन्धी छाला सम्बन्धी मासु सम्बन्धी छाला सम्बन्धी हामी सकिन्न सर तर लागेको सम्बन्धीमा चाहिँ हामीले होइन जो जस्तो व्यथालाई पनि हामी ठिक पार्छौँ लागेको चिजले चाहिँ भूतप्रेत मसान के भन्नुभयो तपाईँले हजुर एक्काइसौँ शताब्दीमा यो भूतप्रेत मसान साँच्चीकै हुन्छ भूतप्रेत नहुने कुरो चाहिँ हुँदैन सर भूतप्रेत मसान भएकै हुन्छ तर होइन नहुने भन्ने कुरो हुँदैन अब किनभनेदेखि जानेलाई चाहिँ त्यो भूत पनि देउदै हुन्छ नजानेलाई त्यो देउदा पनि भूतै भइदिन्छ कि सर अनि त्यसलाई त्यही गरेर अनि त्यो भूतलाई कसरी देउदाले कसरी समाटेको छ त्यो भूतलाई पनि त्यसरी समाउनु जान्नु पऱ्यो होइन त्यही हिसाबले चाहिँ उ गर्नुपर्छ कि सर यसलाई देख्ने भन्दा नि त्यस्तो हुँदैन किनभनेदेखि एउटा छाया अब छल मात्रै हो एउटा अर्धिष्ट शक्ति जस्तो हो कि एउटा अलिकति सारा सुटा महसुस गर्ने मात्रै हो सर त्यो आँखाको साथै ठ्याङ्गै देख्नु चाहिँ अब यस्तो दिउँसोमा देख्ने होइन अब कतै राति मसान घाटमा गएर यसो गऱ्यो भनेदेखि त्यो देख्ने सम्भावना हुन्छ सर होइन नदेख्ने कुरो चाहिँ हुँदैन यो शक्ति चाहिँ नभएको भने शक्ति झाँक्रीहरूको माताहरूको शक्ति छ आफ्नो विधि आन्सरको शक्ति हुन्छ कोहीले देखाउन सकिन्छ कोहीले सक्दैन त्यो आफ्नो ठाउँमा हो तर होइन हामीले चाहिँ कुनै बेलामा त्यस्तै बाइक चाहनस लड्दै गएपछि अचानक देख्नु पनि सक्छ हामीले चाहिँ एउटा कुरा ठ्याक्कै सोध्न मन लागेको गुरु तपाईँले इन्टरभ्यू दिनको लागि मिडियामा आउन जति सुकै पनि हामीले इन्टरभ्यू दिन खोज्दाखेरि चाहिँ मिडियामा आउन चाहनु भएको थिएन तपाईँ त एकदम खुङ्खार झाँक्ने हुनुहुन्छ अरे एकदम जान्ने हुनुहुन्छ अरे जस्तो सुकै बिमार पनि ठिक पार्छ अरे हामी चिया खाने ठाउँमा गएर चिया खाँदाखेरि पनि त्यताको मान्छेहरूले त्यो झाँक्री त कस्तो जान्ने है भन्ने कुराहरू चाहिँ गरेको हामीले धेरै सुनेका थियौँ खास कुरा के हो तपाईँ त्यस्तो खुङ्खार जान्ने हो तपाईँ अब जान्ने भन्दा नि सर यस्तो होइन अब हुनु त अब यो एरियामा बसेर म थुप्रै पनि वर्ष पनि भयो कतिलाई मैले ठिक पारेकै देखेको छ उहाँहरूले कुरो गर्नुभयोलाई एकदम राम्रो स्वाभाविक कुरो हो तर मैले चाहिँ किन भनेदेखि अब आउँथ्यो कतिपय मिडियाहरू पनि आउँथ्यो तपाईँको यसो गर्थ्यो होइन म अब त्यति बोल्नु नि आउँदैन मलाई खासै त्यस्तो चाहेको पनि छैन तपाईँहरू सरी नरिसाउनु भनेर पठाइदिन्थेँ म होइन सर होइन अनि हजुरहरूले अब लिनुभएको छ अहिले अब किन भनेदेखि म चाहिँ अब खासै यो मिडियामा असर गरेर चाहिँ अब गर्ने के त भन्दाखेरि अब मिडियामै नगर्दा पनि मैले अब हरेक मान्छे निको पारेको छ थाहा हुने त आउँछ नि भनेर मैले नहालेको तपाईँहरूले आउनुभयो एकदम धेरै धन्यवाद यसको लागि होइन नरिसाउनु होला तपाईँहरूलाई पनि म धन्यवादै दिन्छु होइन किन नदिएको भनेदेखि मलाई त खुङ्खार भनेर सबैले चिनेको छ मैले मिडियामा किन नहालेको भनेदेखि चाहिँ होइन एउटा मलाई मनले नै चाहेन त्यही भएर मैले नहारेको आफ्नो ज्ञान बाहिर देखाउन चाहनुभयो मलाई त्यो मेरो बिमारी आउनुहुन्छ बिमारीलाई निको पार्ने तपाईँको काम हो बाहिर आफ्नो ज्ञान देखाउन चाहनुभयो देखाउन चाहन फोकस गर्नु भनेर चाहिँ पैसा कमाउनकै लागि पनि झ्याप्प बसेर कामेर या त्यो के भन्छ अरे जे मन लाग्यो त्यो गरेर जे मन लाग्यो त्यो बोलेर चाहिँ जादु सादु पनि देखाउँछ नि साँच्चीकै जादु हुन्छ होइन सर होइन त्यो जादु देखाउनलाई त कि मोदीजी जस्तो इन्द्रजले पढेर आउनु पऱ्यो झाँक्रीले जादु देखाउनु भनेको त यो त खोइ मैले त अहिलेसम्म म त त्यस्तो जादु पनि देखाउँदैन तर मान्छेले लागेको व्यथालाई चाहिँ तिमीलाई यो फलाना चिज हो यो हो भनेर चाहिँ ग्यारेन्टी साथ ठोका साथै गरेर उसलाई मैले उपचार गरेर पढाएको छ अहिलेसम्म चाहिँ हेर्नु सर होइन ठोका साथ तिमीलाई यो हो भनेर ठोका साथै गर्छु त्यो चाहिँ म हेर्नु सर अनि एक चाहिँ ठोका साथ त्यो गर्छु अनि त्यत्तिकै बौला आयो अनि दिमागै क्र्याक भयो यस्तो यस्तोलाई चाहिँ मैले होइन त्यस्तोलाई चाहिँ मैले तिम्रो यहाँ उपचार हुँदैन तिमी जाऊ मानसिक हस्पिटल जाऊ नर्सहरूसँग सल्लाह गर्नुहोस् डक्टरहरूसँग सल्लाह गर्नुहोस् मसँग त्यस्तो चाहिँ ऊ चाहिँ हुँदैन मैले भनेको छ सर म हजुर जे होस् डक्टरले गर्नुपर्ने उपचार चाहिँ डक्टरसँगै पठाउनुहुन्छ हजुर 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 तपाईँले गर्नुपर्ने उपचार तपाईँको आन्तरिक यो तन्त्र मन्त्रको ज्ञानद्वारा देख्नुहुन्छ र तपाईँले त्यो चाहिँ सक्छु भनिसकेपछि उपचार गर्नुहुन्छ हजुर हजुर मैले अब बिरामी आउँछ हेरिसकेपछि डक्टरले गर्नु छ भने ल मैले यो मबाट हुँदैन तिमी जाऊ डक्टरले गर्नु भन्दा पनि तिमी ल डक्टरसँग तिमी जानु पर्दैन तिमी म कहाँ आऊ तिम्रो व्यथालाई मैले कसरी हुन्छ निको पारेर पढाउँछु भनेर म यसै भनिदिन्छु
कसैले अहिलेसम्म म त्यत्रो वर्ष भयो यहाँ जानु कसैले खोइ मलाई बयान गुरु भनेर के चिज गर्नु पनि आएको छैन होइन मैले के चिज गर्नु पनि सहनु पनि परेको छैन यो टोलवासीहरू सबैले थाहा छ यो छिमेकीहरूलाई अहिलेसम्म राम्रै चलिरहेको छ राम्रै भइरहेछ मैले सर त्यो हिसाबले काम गरिरहेको छ सर म एउटा एकदमै उच्चो ठाउँमा तपाईँ कसैले नदेखोस् भनेर चाहिँ यस्तो ठाउँमा ठ्याक्क यो स्थापना गरेर बस्नु भएको हो कि मान्छेहरू त पुरा सडकमा ठुलो रूपमा चाहिँ मजाले झाँक्री एउटा के भन्छ यो केन्द्र थापेर बसिरहेको हुन्छ केन्द्र खोलेर बसिरहेको हुन्छ भनेदेखि तपाईँ चाहिँ मान्छेले नदेख्ने नदेख्ने ठाउँमा अलिकति खोप्चोमा बसिरहनु भएको छ मान्छे होइन सर तर मान्छेले नदेखोस् भनेर सकेसम्म त्यस्तो बसेको चाहिँ होइन म किन भनेदेखि मैले अब अरू जस्तो चाहिँ मलाई अब मिडियामा हालेर जे पाएँ त्यही बोल्ने म जादु देखाउने यस्तो गर्ने मान्छे डालिदिने यस्तो भन्नेको म चाहिँ लाग्ने ल गुरु हामी अन्त्यमा छौँ त जति पनि अब तपाईँले अहिलेसम्म जति उपचार गर्नुभयो त्यो तपाईँको ठाउँमा छ हाम्रो दर्शक महानुभावहरूले जतिले तपाईँले हेरिरहनु भएको छ कतिपय ठाउँमा गएर उपचार गरेर नै ठिक नभएका व्यक्तिहरू होलान् होइन कसरी यहाँसम्म आउने कसरी तपाईँले सम्पर्क गर्ने यसको विषयमा चाहिँ भनिदिनुहोस् न तपाईँको म चाहिँ अब तपाईँले भन्ने आन्सर चाहिँ अब मेरो चाहिँ अब जता गए पनि तपाईँले ठिक भएन यसो भनेदेखि आउनुहोस् म कहाँ यो बहुनधारा जम्मु डाँडा स्थित छेउमा होइन मेरो सम्पर्क नम्बर चाहिँ 9860907768मा सम्पर्क गर्नुहोस् अनि मलाई ऊ हुन्छ सर हस् गुरु फेरि भोलिका दिनमा पनि फेरि हामी अर्को अपडेट लिन आउनेछौँ र तपाईँले कतिको बिमारी ठिक पार्नु हुँदो रहेछ यहाँनिर त भन्नुभएको छ म बिमारी ठिक पार्छु भोलिको दिनमा बिमारी ठिक पार्नुहुन्छ कि हुन त्यो पनि हामी वक्यता साथ दर्शक महानुभावहरूलाई देखाउनुको लागि पनि आउनेछौँ आजको लागि चाहिँ हामी छुट्न चाहन्छौँ नमस्कार गुरु नमस्कार धन्यवाद